मेरो शैक्षिक योग्यता मैले नेपाल ल क्याम्पसबाट 2046 सालमा बिएल उत्तीर्ण गरेको र त्यसपछि भारतको नैनीताल विश्वविद्यालय कुमाऊँ युनिभर्सिटीबाट एमए गरेको छु। 2049 सालदेखि म निरन्तर प्राध्यापन र वकालतको कार्यमा कार्यरत रहँदै आएको हुँ र यही क्रममा प्राध्यापन र वकालत गर्दाकै क्रममा 2017 सालमा म पुनरावेदन अदालत तत्कालीन पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशमा नियुक्ति भएँ। 2072 सालमा संविधान त त्यो अतिरिक्त न्यायाधीशको बाट पदमुक्त भयो र 2073 सालमा पुनः उच्च अदालतको न्यायाधीशमा नियुक्ति भएको हुँ। 73 साल पुस 29 गते मेरो नियुक्ति थियो उच्च अदालतको। यस क्रममा उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्ज, उच्च अदालत तुलसीपुर, उच्च अदालत जनकपुर राजविराज इजलास, उच्च अदालत सुर्खेत, विशेष अदालत काठमाडौँ, उच्च अदालत तुलसीपुर बुटवल इजलासमा न्यायाधीशको हैसियतमा मैले कार्य गरेको छु र न्याय परिषदको 2080 मङ्सिर 6 को निर्णय बमोजिम म उच्च अदालत तुलसीपुरको मुख्य न्यायाधीशमा नियुक्ति भए हालसम्म त्यहाँ मुख्य न्यायाधीशको रूपमा कार्यरत रहँदै आएको छु र अहिले म यो संसदीय सुनवाई समिति समक्ष न्याय परिषदको निर्णय बमोजिम सर्वोच्च अदालतको न्यायाधीशको पदमा प्रस्तावित व्यक्तिको हैसियतले सम्मानित समिति समक्ष उपस्थित भएको छु। अब म मान्यज्यूहरू समक्ष मेरो कार्ययोजना अवधारणा र कार्ययोजना संक्षेपमा निवेदन गर्न चाहन्छु। संसदीय सुनवाई समितिका मान्य सभापतिज्यू एवं मान्य सदस्यज्यूहरू, नेपालको संविधानको धारा 126 र 153 बमोजिम न्याय परिषदबाट श्री सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिको लागि मेरो नाम सिफारिस भई आएको र नेपालको संविधानको धारा 292 अनुसार सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्ति हुनु अघि संसदीय सुनवाई हुने व्यवस्था भए बमोजिम संसदीय सुनवाई प्रयोजनका लागि सम्मानित समिति समक्ष उपस्थित भएको छु। यो अविस्मरणीय क्षणमा सर्वप्रथम त मलाई सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस गर्ने संवैधानिक निकाय न्याय परिषदप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै आफ्नो अवधारणा, दृष्टिकोण र कार्ययोजना प्रस्तुत गर्ने यस महत्त्वपूर्ण अवसरका लागि सार्वभौम जनताको प्रतिनिधिमूलक संस्था संसदीय सुनवाई समितिका मान्य सभापतिज्यू एवं मान्य सदस्यज्यूहरूप्रति कृतज्ञतासहित धन्यवाद व्यक्त गर्दछु। कार्यकारिणीबाट राज्यका महत्त्वपूर्ण पदमा नियुक्तिका लागि सिफारिस वा प्रस्ताव गरेका व्यक्तिको नियुक्तिको उपयुक्तताका विषयमा विधायिकी परीक्षणका रूपमा संसदीय सुनवाईको अभ्यासलाई लिइन्छ। नेपालको संविधानले पनि यही मान्यतालाई आत्मसात गरेको छ। संसदीय सुनवाईको प्रक्रियाबाट नियुक्ति हुने व्यक्तिको पृष्ठभूमि, कार्य सम्पादनको अवस्था, पदीय आचरण, निष्ठा, प्रतिबद्धता लगायतका विषयमा संघीय संसदको सम्मानित समिति मार्फत परीक्षण हुने हुँदा यसले सार्वजनिक महत्त्वका पदमा हुने नियुक्तिमा थप पारदर्शिता, गुणवत्ता र विश्वसनीयता अभिवृद्धि हुने कुरामा म विश्वस्त छु। यस क्रममा सर्वोच्च अदालतको न्यायाधीश पदका लागि आफ्नो अवधारणा, दृष्टिकोण र कार्ययोजना प्रस्तुत गर्ने र सो सम्बन्धमा माननीय ज्यूहरूबाट पृष्ठपोषण प्राप्त गर्ने यस ऐतिहासिक र अपूर्व अवसरबाट मलाई गौरवको अनुभूति भएको छ। न्याय मानव सभ्यताको उपज हो, मानव सभ्यताको सूचक हो। प्रत्येक व्यक्तिले न्याय चाहन्छ। व्यक्तिको सन्तुष्टि र अनुभूतिका रूपमा पनि न्यायलाई लिने गरिन्छ। न्याय बिना शान्ति र शान्ति बिना समृद्धि सम्भव छैन। तसर्थ न्यायको प्रत्याभूति र सुनिश्चितता राज्यको दायित्व हो। स्वतन्त्र एवं सक्षम न्यायपालिका, न्याय प्रणालीको सबल प्रबन्ध लोकतान्त्रिक शासन व्यवस्थाको आधारभूत शर्त पनि हो। लोकतान्त्रिक शासन प्रणालीमा संविधानद्वारा राज्य शक्तिलाई कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राज्यका प्रमुख 3 अङ्गहरूको कार्यक्षेत्र, सीमा निर्धारण गर्ने र एकअर्का बीच नियन्त्रण र सन्तुलनको व्यवस्था गरी सन्तुलित राज्य व्यवस्थाको परिकल्पना गरिएको हुन्छ। राज्यका 3वटै अङ्गहरूको स्वतन्त्र, सन्तुलित र प्रभावकारी भूमिकाबाटै राज्यमा सुशासन, सामाजिक न्याय, विकास र समृद्धि हासिल गर्ने संविधानद्वारा घोषित राज्यको लक्ष्य प्राप्त हुने अपेक्षा गरिन्छ। राज्यको न्यायिक शक्तिको प्रयोग गर्ने महत्त्वपूर्ण अङ्गका रूपमा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको सुनिश्चितता गरिएको पाइन्छ। नेपालको संविधानले लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, कानुनी राज्यको अवधारणा एवं स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकालाई आधारभूत संरचनाको रूपमा आत्मसात गरेको छ। सीमित र जवाफदेही सरकारको अवधारणा, शक्ति पृथकीकरण एवं नियन्त्रण सन्तुलनको सिद्धान्तलाई सुशासनको आधारको रूपमा अंगीकार गरेको छ। संविधानको धारा 1ले संविधान देशको मूल कानुन हुने
र संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुने व्यवस्था गरी संवैधानिक सर्वोच्चता स्थापित गरेको छ। संविधानको धारा 3 अन्तर्गत विभिन्न मौलिक हकहरूको प्रत्याभूति गर्दै धारा 46 मा मौलिक हक प्रचलनका लागि धारा 133 र 144 बमोजिम संवैधानिक उपचारको हक ग्यारेन्टी गरी सर्वोच्च अदालतलाई मौलिक हकको रक्षकका रूपमा स्थापित गरेको छ। सामाजिक न्यायका माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्था स्थापना गर्ने राज्यको निर्देशक सिद्धान्त र न्याय प्रशासनलाई छिटो छरितो सर्वसुलभ मितव्ययी निष्पक्ष प्रभावकारी र जनउत्तरदायी बनाउने राज्यको नीति निर्दिष्ट छ। संविधानको धारा 126 मा न्याय सम्बन्धी अधिकारको प्रयोग संविधान र अन्य कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत र न्यायिक निकायबाट प्रयोग गरिने व्यवस्था छ। मुद्दा मामिलाको रोहमा अदालतले दिएको आदेश वा निर्णय सबैले पालना गर्नुपर्ने संवैधानिक कर्तव्य पनि निरूपित छ। संविधानको धारा 128 ले संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतमा निहित रहने र सर्वोच्च अदालतले मुद्दा मामिलाको रोहमा गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुनी सिद्धान्त सबैले पालना गर्नुपर्ने व्यवस्था निर्दिष्ट छ। संविधानको धारा 133 ले संविधानसँग बाजिएको कानुन वा प्रदेश सभाले बनाएको कानुन संघीय संसदले बनाएको कानुनसँग बाजिएमा वा गाउँ नगर सभाले बनाएको कानुन संघीय वा प्रदेश सभाले बनाएको कानुनसँग बाजिएमा त्यस्तो कानुन बदर गर्ने लगायतका न्यायिक अधिकार सर्वोच्च अदालतलाई रहेको छ। संविधानको धारा 137 बमोजिम संघ प्रदेश प्रदेश र स्थानीय तह बीचको अधिकार क्षेत्र सम्बन्धी विवाद हेर्ने अधिकार संवैधानिक इजलासलाई प्रदत्त छ। यस प्रकार संविधानद्वारा स्वतन्त्र निष्पक्ष र प्रभावकारी न्याय सम्पादन गर्न सबैको लागि न्यायको प्रत्याभूति सुनिश्चित गर्ने उद्देश्यका साथ स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिकाको व्यवस्था संविधानद्वारा सुनिश्चित छ। स्वतन्त्र निष्पक्ष न्यायपालिकाको मूल्य मान्यतालाई अक्षुण्ण राख्दै छिटो छरितो सरल सुलभ गुणस्तरीय र प्रभावकारी न्याय सम्पादन न्यायपालिकाको दायित्व हो। न्यायिक सुशासन जवाफदेहिता र परिणाममुखी कार्य सम्पादनबाट न्यायपालिकाप्रति आम नागरिकको आस्था भरोसा र विश्वास अभिवृद्धि गर्नु राज्यको आवश्यकता हो, आजको आवश्यकता हो। न्यायपालिकाप्रतिका गुनासा समयमा सुनवाई र सम्बोधन हुने गरी न्यायिक सुशासनको प्रत्याभूति र परिणाममूलक कार्य सम्पादनबाट नै न्यायपालिकाप्रतिको जनास्था अभिवृद्धि गर्न सकिने मेरो दृढ विश्वास र प्रतिबद्धता यस गरिमामय समिति समक्ष व्यक्त गर्दछु। मान्य सभापतिज्यू एवं मान्य सदस्यज्यूहरू, म समयाभावको कारण यो मैले आफ्नो प्रस्तुतिमा अलिकति विस्तृत रूपमा उल्लेख गरेको छु। मान्यज्यूहरूबाट अवश्य पनि त्यो दृष्टि भइसकेको होला। म संक्षेपमा न्यायपालिकाको वस्तुस्थिति र कार्य सम्पादनको अवस्था यहाँ निवेदन गर्न चाहन्छु। विगत 2061 सालदेखि 2081 असाढसम्मको अवधिमा मुद्दाको लगत र फर्चौट पनि 3 दोब्बरले वृद्धि भएको हाम्रो तथ्याङ्कले देखाउँछ। मैले तथ्याङ्क वाचन गरिनँ। फैसला कार्यान्वयनतर्फ पनि अदालती कार्यबोझ निकै वृद्धि भएको अवस्था तथ्याङ्कबाट पुष्टि भएको छ। मैले तथ्याङ्क यो मेरो प्रस्तुतिमा यहाँ निवेदन गरेको छु, उल्लेख गरेको छु। अदालतमा मुद्दाको लगत सङ्ख्या र कार्यबोझ उल्लेख्य रूपमा वृद्धि भए पनि सो अनुपातमा न्यायिक जनशक्ति र भौतिक पूर्वाधार तथा आर्थिक स्रोत साधनको पर्याप्तता हुन नसकेको अवस्थातर्फ पनि म यस सम्मानित समिति समक्ष आग्रह गर्न चाहन्छु। अन्य तहका अदालतको तुलनामा सर्वोच्च अदालतमा मुद्दाको कार्यबोझ अत्यधिक रहेको अवस्था छ। 2081 आश्विन 18 सम्मको प्राप्त तथ्याङ्क अवलोकन गर्दा सर्वोच्च अदालतमा गत वर्षको जिम्मेवारी सरेको 25,722 स्थान, नयाँ दर्ता 3,458 गरी जम्मा मुद्दा 29,180 थान लगत रहेकोमा त्यसमध्ये 3,419 थान मुद्दा फर्चौट भई बाँकी 25,761 थान मुद्दा विचाराधीन रहेको देखिन्छ। यसमध्ये 5 वर्ष नागेका पुराना मुद्दा सङ्ख्या 2,855 थान र 2 वर्ष पुराना मुद्दाको सङ्ख्या 11,459 थान अझै हामीसँग बाँकी देखिन्छ। यसका साथै सोही अवधिमा फुटकर निवेदनतर्फ पनि गत वर्षको जिम्मेवारी सरेको 501 थान र नयाँ दर्ता 314 थान गरी जम्मा 815 थान मध्ये 291 फर्चौट भई 524 थान निवेदन फर्चौट हुन बाँकी रहेको स्थिति छ। सर्वोच्च अदालतमा मुद्दा फर्चौट र पुराना मुद्दा बक्यौता न्यूनीकरणका लागि थप प्रभावकारी उपायको अवलम्बन गरी परिणाममूलक नतिजा दिने पहल र प्रयास वाञ्छनीय देखिएको छ। कार्ययोजना र मेरो प्रतिबद्धता।
स्वतन्त्र निष्पक्ष छिटो छरितो र गुणस्तरीय न्याय सम्पादन नै न्यायाधीशको मुख्य कार्यभार हो भन्ने मलाई लाग्दछ। यो कार्यभार पूरा गर्न न्यायाधीश सदैव इमान्दारीता साथ क्रियाशील रहनुपर्ने हुन्छ। यसबाहेक मुद्दा व्यवस्थापन, अदालत व्यवस्थापन, फैसला कार्यान्वयन, न्याय सम्पादन प्रक्रिया र समग्र न्याय प्रणालीको प्रभावकारिता समेतका विषयमा पनि सामूहिक उत्तरदायित्वका रूपमा न्यायाधीशको भूमिका रहने हुन्छ। न्यायाधीशको हैसियतमा कार्य सम्पादन गर्दा मूल आधारको रूपमा नेपालको संविधान, प्रचलित अन्य कानुन, न्यायका मान्य सिद्धान्त, कार्य सम्पादनमा इमान्दारी, निष्ठा र लगनशीलता, न्यायिक सुशासन, न्यायपालिका प्रति जन आस्था अभिवृद्धि, पाँचौं पञ्चवर्षीय रणनीतिक योजनाद्वारा निर्धारित परिलक्ष्य एवं प्राथमिकताका विषयहरू मेरो मूल आधारको रूपमा रहनेछन् भन्ने पनि म यस सदन समिति समक्ष निवेदन गर्न चाहन्छु। मान्य सभापतिज्यू एवं मान्य सदस्यज्यूहरू, नेपालमा न्यायपालिकाको दिगो र संस्थागत सुधार सम्बन्धी रणनीतिक योजना 2061 सालदेखि प्रारम्भ भई हालसम्म चौथो पञ्चवर्षीय रणनीतिक योजना सम्पन्न भएको र 2081 श्रावण 1 गतेदेखि पाँचौं पञ्चवर्षीय रणनीतिक योजना प्रारम्भ भई कार्यान्वयनमा छ। संविधान, कानुन र न्यायका मान्य सिद्धान्तका आधारमा स्वतन्त्र, स्वच्छ र निष्पक्ष न्याय सम्पादन गर्ने परिलक्ष्यका साथ छिटो छरितो र गुणस्तरीय न्यायमा सहज पहुँच, सुशासनको प्रवर्धन, जनआस्था अभिवृद्धि, सूचना प्रविधिको संस्थागत विकास र प्रभावकारी उपयोग, मानव संसाधन विकास र भौतिक पूर्वाधार सुदृढीकरणका 5वटा लक्ष्य योजनाले निर्धारित गरेको छ। न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजनाको प्रभावकारी कार्यान्वयन समेतका सन्दर्भमा यही 2081-16मा सम्माननीय प्रधान न्यायाधीशज्यूबाट यस सम्मानित समिति समक्ष न्यायपालिकाको सुधार सम्बन्धी 24 बुँदे कार्ययोजना पेश भएको छ। न्यायपालिकाको संस्थागत सुधार र न्याय सम्पादनको प्रभावकारिताका लागि न्यायपालिकाको नेतृत्वबाट व्यक्त प्रतिबद्धता कार्यान्वयनमा पूर्ण साथ र सहयोग रहने दायित्वबोध मैले गरेको छु। प्रस्तुत कार्ययोजना मेरो भावी कार्यदिशा र सार्वभौम जनप्रतिनिधि समक्षको मेरो प्रतिबद्धताको रूपमा मैले लिएको छु। कार्ययोजनामा उल्लेखित अवधारणा मूल्य मान्यताको संरक्षण, सम्वर्धन गर्दै स्वतन्त्र, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादनको प्रत्याभूति सुनिश्चित गरी न्यायपालिका प्रतिको जनआस्था अभिवृद्धि गर्ने कार्यमा समर्पित रहने नै मेरो सङ्कल्प हो। म सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्ति भएमा सो पदको कार्य जिम्मेवारी सम्पादन सम्बन्धमा मेरो कार्ययोजना र प्रतिबद्धता निम्न बुदागत रूपमा उल्लेख गरेको छु। स्वतन्त्र, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय न्याय सम्पादन नै न्यायाधीशको मुख्य कार्यभार र दायित्व हो। इमान्दारी, निष्ठा र लगनशीलता साथ गरिने कार्यबाट यो कार्यभार र दायित्व निर्वाह गर्न सकिन्छ भन्ने कुरामा म विश्वस्त छु। यही विश्वास र सङ्कल्पका साथ स्वतन्त्र, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय न्याय सम्पादनको दायित्व निर्वाह गर्ने मेरो भरपूर प्रयत्न रहनेछ। स्वतन्त्र, निष्पक्ष एवं सक्षम न्यायपालिकाको मूल्य मान्यतालाई आत्मसात गर्दै संविधान, कानुन र न्यायका मान्य सिद्धान्त समेतका आधारमा न्यायिक सद्विवेकको सम्यक प्रयोगद्वारा न्यायको अनुभूति हुने गरी न्याय सम्पादन कार्य गर्नेछु। हरेक तहका अदालतमा मुद्दाको लगत वर्षेनी वृद्धि भइरहेको अवस्था छ। सर्वोच्च अदालतमा अन्य अदालतको तुलनामा मुद्दाको चाप अत्यधिक छ। मुद्दामा छिटो छरितो न्याय सम्पादन गरी फर्चोट दर बढाउने र मुद्दा बक्यौता न्यूनीकरण गर्ने मेरो विशेष प्रयास रहनेछ। पुराना बक्यौता मुद्दा न्यूनीकरणका लागि सर्वोच्च अदालतमा अभियानको रूपमा विशेष प्रयास भइआएको छ। सर्वोच्च अदालतको पछिल्लो तथ्याङ्क हेर्दा 2 वर्ष नाघेका र 5 वर्ष नाघेका मुद्दाहरूको पनि सङ्ख्या मैले माथि निवेदन गरिसकेँ। पुराना मुद्दा फर्चोटका लागि विशेष प्राथमिकताका साथ कार्य गर्न र पुराना मुद्दा बक्यौता न्यूनीकरणका लागि भइरहेको प्रयासलाई थप प्रभावकारी बनाउन प्रयत्नशील रहने मेरो प्रतिबद्धता छ। मुद्दा सुनवाईमा इजलास व्यवस्थापन महत्त्वपूर्ण पक्ष हो। सुनवाईका लागि इजलास समक्ष पेश भएका मुद्दा धेरै पटक स्थगित हुँदा अथवा अन्य कारणले सुनवाई हुन नसक्दा सरोकारवालाको गुनासो आउने गरेको परिप्रेक्ष्यमा कानुन बमोजिम वा विशेष परिस्थितिमा बाहेक पेशी स्थगनलाई निरुत्साहित गर्ने, मुद्दाको प्रकृति र विषयवस्तुको गम्भीरता विचार गरी बहसको समय व्यवस्थापन गर्दै यथासम्भव अधिकतम मुद्दाको सुनवाई गर्ने मेरो प्रयास रहनेछ। छिटो छरितो न्याय सम्पादनको लागि सरोकारवालासँगको सहयोग, समन्वय र सहकारी आवश्यक हुन्छ। स्वच्छ, निष्पक्ष, सरल, सहज न्याय सम्पादनका लागि उपयुक्त कार्य वातावरण अपरिहार्य छ। तसर्थ सरोकारवालासँगको सम्बन्ध, समन्वय, सहयोग र समझदारीद्वारा न्याय सम्पादनका लागि उपयुक्त कार्य वातावरण सिर्जना गरी न्याय सम्पादन कार्य सहज, विश्वसनीय र प्रभावकारी बनाउने कुरामा म दृढ छु।
नयाँ परिवर्तित सामाजिक परिवेश, विश्वव्यापीकरण तथा विज्ञान र प्रविधिको क्षेत्रमा भएको विकासले न्यायपालिकाको कार्यक्षेत्र थप विस्तारित भएको छ। सोही बमोजिम अदालतप्रतिको जनअपेक्षा पनि बढ्दै गएको छ। यी विकसित परिवेश तथा नयाँ विधिशास्त्रीय दृष्टिकोण समेतको सापेक्षतामा जनअपेक्षाको उचित सम्बोधन हुने र गुनासो न्यूनीकरण हुने गरी स्वतन्त्र, निष्पक्ष, छिटो छरितो न्याय सम्पादन गर्ने मेरो प्रयत्न रहनेछ। न्याय प्राप्तिको आशा, भरोसा, आस्थाको केन्द्रका रूपमा न्यायपालिका रहेको हुन्छ। जनआस्था नै न्यायपालिकाको पुँजी हो। स्वतन्त्र, निष्पक्ष, छिटो छरितो, कम खर्चिलो, गुणस्तरीय न्याय सम्पादनबाट नै न्यायपालिकाको जनआस्था सुदृढ हुन सक्दछ। इमान, निष्ठा, पेशागत आचरण र अनुशासनको परिपालना, निष्पक्षता र विश्वसनीयता स्थापित गर्ने आधारशिला हुन्। यिनै मान्यताहरू अनुसरण गर्दै न्यायपालिकालाई विश्वसनीय बनाई समग्र न्यायपालिकाप्रतिको जनआस्था अभिवृद्धि गर्ने मेरो प्रयास रहनेछ। सर्वोच्च अदालतको मुद्दा फरछोड तथा पुराना मुद्दा बक्यौता न्यूनीकरण गरी मुद्दा व्यवस्थापनलाई प्रभावकारी बनाउन विशेष कार्ययोजना बनाई कार्यान्वयन गर्न आवश्यक छ। अदालत व्यवस्थापन र मुद्दा व्यवस्थापनका सन्दर्भमा फुलकोड मार्फत यी विषयमा प्रभावकारिताका लागि मेरो प्रयास रहनेछ। न्यायमा सबैको पहुँच सुनिश्चित गर्ने र विपन्न, असहाय, असमर्थ पक्षलाई पनि गुणस्तरीय सेवा प्रदान गर्ने गरी वैधानिक कानुन व्यवसायी तथा स्वैच्छिक निशुल्क कानुनी सेवा प्रो बोनो सेवालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक प्रयास गर्नेछु। जिल्ला र उच्च अदालतहरूमा कार्यान्वयनका क्रममा रहेको फरक मुद्दा व्यवस्थापन पद्धतिको प्रभावकारी कार्यान्वयन, अदालतमा अनुकूल कार्य वातावरणको निर्माण, मानव संसाधन विकास व्यवस्थापन र परिचालन, मेलमिलाप पद्धतिको प्रभावकारिता, फैसला कार्यान्वयनमा प्रभावकारिता, न्यायमा सहज पहुँच अभिवृद्धि, सूचना प्रविधिको प्रभावकारी उपयोग, न्यायिक सुशासनको प्रवर्धन, न्यायपालिकाप्रतिको जनआस्था अभिवृद्धि लगायत न्यायपालिकाको 5औं पञ्चवर्षीय रणनीतिक योजनाको प्रभावकारी कार्यान्वयन समेतका विषयमा सम्माननीय प्रधान न्यायाधीशज्यूबाट सम्मानित समिति समक्ष हालै कार्ययोजना सहितको प्रतिबद्धता व्यक्त भएको छ। उक्त कार्ययोजना र प्रतिबद्धता कार्यान्वयनका सन्दर्भमा मेरो पूर्ण साथ सहयोग रहने प्रतिबद्धता पनि म निवेदन गर्न चाहन्छु। न्यायपालिकाले निर्धारण गरेको योजनाको प्रभावकारी कार्यान्वयनका लागि पर्याप्त भौतिक आर्थिक स्रोत साधनको उपलब्धता सुनिश्चित गराइनु अपरिहार्य छ। न्याय सम्पादनको प्रभावकारिता र न्यायिक सुशासनको लागि पर्याप्त आर्थिक स्रोत साधन उपलब्ध गराउने र अनुकूल कार्य वातावरण सिर्जना गर्ने कुरा राज्यको प्राथमिकताको विषय बन्नुपर्दछ भन्ने विषय पनि म यहाँ निवेदन गर्न चाहन्छु। न्याय छिटो छरितो, कम खर्चिलो, स्वतन्त्र, निष्पक्ष हुनुपर्ने भन्ने नै न्यायका उपभोक्ताको अपेक्षा, सरोकार र गुनासो रहने गरेको सन्दर्भप्रति म सतर्क, सजग र संवेदनशील छु। यी अपेक्षा, सरोकार र गुनासो यथासम्भव सम्बोधन र न्यूनीकरण हुने गरी कार्य सम्पादन गर्ने मेरो पूर्ण प्रतिबद्धता छ, प्रयास रहनेछ। स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको सुदृढीकरण राज्यको सरोकारको विषय पनि हो। स्वतन्त्रता, निष्पक्षता र सक्षमता नै न्यायपालिकाको मर्म, आकर्षण र सुन्दरता पनि हो। तसर्थ स्वतन्त्र र निष्पक्ष न्याय सम्पादनलाई जीवन्त पद्धतिका रूपमा अंगीकार गर्दै न्यायपालिकाको सुदृढीकरण र श्रीवृद्धिमा सबै पक्षको सहयोग प्राप्त हुने विश्वास मैले लिएको छु। अन्तमा माननीय सभापतिज्यू एवं मान्य सदस्यज्यूहरू, म कानुन व्यवसाय पृष्ठभूमिबाट 2017 जेठ 27 गते तत्कालीन पुनरावेदन अदालतमा नियुक्ति भएको कुरा मैले माथि निवेदन गरिसकेँ। विभिन्न अदालतमा रही हालसम्म मैले करिब 5000 मुद्दा फैसला गरेको छु। यसबाहेक निवेदन, प्रतिवेदन, अन्तरिम आदेश, फुटकर निवेदन, थुन्सेक आदेशका लगायतका अन्य कार्य पनि सम्पन्न गरेको छु। मैले निजी पेशा व्यवसाय गर्दा पनि न्यायको मूल्य, मर्यादा र स्वतन्त्र न्यायपालिकाको गरिमा अनुकूल मात्र गरेको छु। प्राध्यापन र कानुन व्यवसाय गर्दा गर्दै न्यायपालिका सुधार र न्याय व्यवस्थाप्रति जनआस्था अभिवृद्धि गर्न योगदान गर्ने ध्येयका साथ यस सेवामा प्रवेश गरेको हुँ। यही संकल्पका साथ आजसम्म कार्यरत छु। न्यायको शुद्धता र पवित्रता कायम राख्दै स्वतन्त्र, निष्पक्ष र छिटो छरितो न्याय सम्पादन गर्ने मेरो एकमात्र अभिष्ट हो। सम्मानित सर्वोच्च अदालतको न्यायाधीश पदमा म नियुक्त भएमा न्यायका मूल्य, मान्यताप्रति पूर्ण रूपमा वफादार रही इमान र लगनका साथ न्यायको अन्तिम धरोहर सर्वोच्च अदालतको न्यायिक क्षेत्राधिकारको संविधान, कानुन र मान्य सिद्धान्त एवं न्यायिक सद्विवेकको प्रयोग गर्दै न्यायको अनुभूति हुने गरी न्याय सम्पादन गर्न पूर्णतः प्रयत्नशील रहनेछु।